मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेको भन्दै विज्ञहरूले विशेष सतर्कता अपनाउन जोड दिएका छन्। जलवायु जन्य परिवर्तनका कारण पछिल्लो समय नेपालमा मौसम एकनासको हुन नसकेको र यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन जोड दिएका हुन्। जेनरल फिजिसियन डाक्टर प्रेम पाण्डेले अहिले मौसम परिवर्तन भइरहेको र यसले बालबालिका वृद्ध वृद्धा र गर्भवती महिलाको स्वास्थ्यमा गम्भीर असर पार्ने भएकोले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केन्द्र प्रदेशदेखि जताततै पछाडिए पनि एमालेको चेत नखुलेको आरोप लगाउनु भएको छ। दम्भ अहङ्कार अहिले पनि कायमै छ, अझै पनि पैसा र शक्तिको माग छ, उहाँले भन्नुभयो। पाँच दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सिट बाँडफाँडप्रति अध्यक्ष नेपालले असन्तुष्टि जनाउनु भएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सांसदहरूले एमसिसी सम्झौता पारित गरेकोमा नेपालको सङ्घीय संसदप्रति आभार व्यक्त गरेका छन्। नेपाल अमेरिका संसदीय मैत्री समूहसँग शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा अमेरिकी सांसदहरूले नेपालको समृद्धि, जनजीविका र समावेशी विकासका लागि आवश्यक सहयोगलाई निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदहरूको तर्फबाट प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी वैशाख 30 गते हुने चुनावको लागि 1,68,000 सुरक्षाकर्मी खटिने भएका छन्। यस्तै कुनै असुरक्षाको अवस्था आए 30 मिनटभित्रै पुग्ने गरी सेनाको तयारी गरिएको छ। पालिका चुनावलाई धाँधली र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि आवश्यक सुरक्षा रणनीतिका साथ कार्यक्षेत्रमा होमिएको सुरक्षा संयन्त्रले जनाएको छ। निर्वाचन सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रो घेरामा नेपाली सेना रहनेछ। यो वर्ष नेपालका हिमाल आरोहणका लागि अहिलेसम्म अनुमति लिनेको संख्या 844 जना पुगेको छ। 23 वटा हिमाल आरोहण गर्नका लागि 73 देशका 844 जनाले अनुमति लिएका पर्यटन विभागले जनाएको छ। अनुमति लिनेमध्ये 658 जना पुरुष र 186 जना महिला छन्। आरोहीहरूमध्ये 62 जना नेपाली छन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले बुद्ध पूर्णिमाको दिनदेखि पहिलो अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। कुवेतबाट 278 यात्रु बोक्ने क्षमताको न्यारो बडी जहाजले उडान सुरु गर्ने भएको हो। बुद्ध पूर्णिमाको भोलिपल्ट बिहान 2:30 बजेको समयमा नेपालबाट कुवेतका लागि उडान भर्ने योजना रहेको पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले युद्ध अन्त्यको पहल गर्न रुस र युक्रेन जाने भएका छन्। गुटेरेस अप्रिल 26 तारिक रुस जाने र 28 तारिक युक्रेन जाने तय भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसमा गएका बेला उनले राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सेर्गेई लाभ्रुभलाई भेटेर युक्रेनमाथिको आक्रमण रोक्न आग्रह गर्ने जनाइएको छ। रुसको निरन्तर आक्रमणका कारण युक्रेनमा हालसम्म 60 अर्ब डलर नोक्सान भएको विश्व बैङ्कले जनाएको छ। एक महिनादेखिको दुई देश बीचको युद्ध नरोकिएकाले युक्रेनमा अझै ठुलो क्षति हुने विश्व बैङ्कको अनुमान छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देशको आर्थिक अवस्था सुधार गर्नका लागि प्रत्येक महिना 7 अर्ब डलर आवश्यक पर्ने जनाएका छन्।